इन्जिनियरमा ब्याक लागेर हैरान हुनुहुन्छ, अब ढुक्क हुनुहोस्। इन्जिनियर एक्जामिनेसन गाइड च्यानलमा अब अल सब्जेक्टको सोलुसन हेर्न सक्नुहुन्छ। यदि तपाईहरु अल सोलुसन हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी आफ्नो मोबाइलमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। र मलाई तपाईहरुको साथ र सपोर्टको जरुरी छ साथीहरु। त्यसैले तपाईहरु यदि अल सब्जेक्टको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु र प्रेस द बेल आइकन एन्ड प्रेस द सब्स्क्राइब एन्ड लाइक द भिडियो। त आजको यो भिडियोमा तपाईहरुलाई म देखाउन गइरहेको छु। आज यसमा तपाईहरुलाई पियुको 2019 मा रेगुलरमा सोधेको क्वेशन लिएर आएको छु र जसमा तपाईहरु हेर्न सक्नुहुन्छ 19 मा तपाईहरु स्क्रिनशट पनि लिन सक्नुहुन्छ। यसमा जुन 2009 पूर्वाञ्चल युनिभर्सिटीमा सोधेको क्वेशनहरु हो यो, जसमा क्वेशन नम्बर 5 मा डिफाइन वर्क ब्रेकडाउन स्ट्रक्चर एन्ड बार चार्ट यस्तो अब कुनै बेला पुच्छर जोडिएको हुन्छ, कुनै बेला पुच्छर जोडिएको हुँदैन हैन, यस्तो डेफिनेसन पनि लेखेको हुँदैन। ड्र नेटवर्क डायग्राम फर द प्रोजेक्ट एक्टिभिटीज एन्ड क्रिटिकल पाथ, प्रोजेक्ट ड्युरेसन, EST, EFT, LST, LFT, TF, फ्री फ्लोट एन्ड इन्डिपेन्डेन्ट फ्लोट। क्वेशन नम्बर 5 है। र यसमा अब हामीले क्वेशन नम्बर 5 को अब प्रोजेक्ट क्रिटिकल जुन नेटवर्क डायग्राम छ, अब कसरी नेटवर्क डायग्राम ड्र गर्ने त? अब यो नेटवर्क डायग्राम ड्र गर्नको लागि अब सुरुमा हामीसँग के छ त? सुरुमा हामीसँग के छ? एक्टिभिटी, त्यसपछि प्रोसिजर, त्यसपछि ड्युरेसन। अब प्रोसिजर अघिल्लो भिडियोमा मैले तपाईहरुलाई प्रोसिजरको के छ, कसरी ड्र गर्ने भनेर भनेको छु। जबसम्म ए कम्प्लिट हुँदैन तबसम्म बी एक्टिभ हुँदैन। ए कम्प्लिट सी स्टार्ट, बी कम्प्लिट डी स्टार्ट, बीसी कम्प्लिट ई स्टार्ट, ए कम्प्लिट एफ स्टार्ट, बीसीएफ कम्प्लिट जी स्टार्ट, बीसी कम्प्लिट आई स्टार्ट, डीई कम्प्लिट जे स्टार्ट। प्रोसिजर्स। र यसमा तपाईहरु हामीले के गर्ने? सुरुमा हामीलाई के गर्ने? हामीले सुरुमा प्रोसिजर भनेको अब हामीले दिएको छैन यहाँ, त्यसैले हामीले अब ए देखि एक्टिभिटी ए छ हाम्रो, त ए देखि स्टार्ट गर्ने। अब ए देखि स्टार्ट गरेपछि अब हामी प्रोसिजरमा आउँदाखेरि हामीसँग के छ? जबसम्म ए कम्प्लिट हुँदैन तबसम्म हाम्रो बी स्टार्ट हुँदैन। ए कम्प्लिट भयो, ए कम्प्लिट भयो, बी स्टार्ट भयो। त्यसपछि फेरि यहाँ छ ए कम्प्लिट भयो, सी स्टार्ट भयो, ए कम्प्लिट हुँदैछ, सी स्टार्ट हुँदैछ। त्यसपछि अब बी मा आउँ हामी। बी कम्प्लिट हुँदैछ, बी हाम्रो यहाँ छ, बी कम्प्लिट भयो, डी स्टार्ट भयो, बी कम्प्लिट भयो, डी स्टार्ट भयो, बी कम्प्लिट भयो, यहाँ डी स्टार्ट भयो। त्यसपछि हामी बी र सी, यो यहाँ बी छ, यहाँ सी छ। बी र सी कम्प्लिट भएपछि के स्टार्ट हुन्छ त? हाम्रो ई स्टार्ट हुन्छ, या त ई एक्टिभ हुन्छ। त बी र सी त हाम्रो यहाँ छ। त अब बी र सी यहाँ भएपछि सीलाई त यसरी मिलाउन पाइँदैन। त बी र सी यहाँ छ भने बीबाट यसरी हामी डम्मीलाई एउटा प्रोभाइड गर्यो भने र बी र सी के हुन जान्छ? एक ठाउँमा एड हुन जान्छ र बी र सी हाम्रो यसरी भयो भने हाम्रो ई स्टार्ट हुन्छ। ई स्टार्ट भएपछि अब हाम्रो बी र सी कम्प्लिट भएपछि ई स्टार्ट भयो। त्यसपछि ए कम्प्लिट भएपछि एफ स्टार्ट हुन्छ। ए हाम्रो कहाँ छ? ए हाम्रो यता छ। ए कम्प्लिट भएपछि एफ स्टार्ट। त्यसपछि बीसीएफ, यहाँ बी छ, यहाँ सी छ, यहाँ एफ छ। अब बी र सी कम्प्लिट भएपछि बी र सी एफ कम्प्लिट भएपछि बीसीएफ कम्प्लिट भएपछि जी स्टार्ट हुन्छ। अब बी हाम्रो यहाँ छ, सी हाम्रो यहाँ छ, एफ हाम्रो यहाँ छ। हामी के गर्ने? अब बी र सी त यो लाइनमा छ हाम्रो, सी यहाँ छ, डमी लाइन यहाँबाट आइसकेपछि बी र सी यो भयो हाम्रो, र बीसीबाट यहाँ जस्ट एफमा एउटा डमी लाइन तान्दियो भने के हुन्छ हाम्रो? यहाँ एफ भयो। यहाँबाट यहाँ के आइसक्यो? यहाँबाट आउँदाखेरि बी यहाँ छ, बी र सी यो भयो, बी र सी यहाँ एड भयो भने बीसी एफ भयो। बी र सी एफ कम्प्लिट भएपछि जी स्टार्ट भयो, र जी स्टार्ट भइसकेपछि अब हाम्रो के छ? जी कम्प्लिट भएपछि एच स्टार्ट हुन्छ। जी कम्प्लिट भयो, एच स्टार्ट भयो। त्यसपछि बी र सी कम्प्लिट भएपछि आई। बी र सी हाम्रो कहाँ छ? हाम्रो बी यता छ, हाम्रो सी यता छ। बी र सी कम्प्लिट भएपछि हाम्रो के स्टार्ट हुन्छ त? आई स्टार्ट हुन्छ। बी र सी कम्प्लिट भएपछि हेर्नु
एउटा कुरा हामीले के ध्यानमा राख्नुपर्छ कि यसमा के छ त, यसमा यहाँ के अट्याच छ त, यसमा सी अट्याच छ र एउटा बी अट्याच छ। त बी र सी कम्प्लिट भएपछि हाम्रो के हुन्छ, आई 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 स्टार्ट हुन्छ र एउटा पनि यहाँ पनि छ, बी र सी कम्प्लिट भएपछि आई र बी र सी भनेको ई। त दुईवटा हाम्रो एक्टिभिटी रहेछ होइन। त्यसपछि हामीले डी र ई कम्प्लिट भएपछि जे स्टार्ट हुन्छ। डी र ई कहाँ छ हाम्रो हेर्दैछौँ। अब बी यहाँ छ, अब डी र ई, डी हाम्रो यहाँ छ होइन। अब डी चाहिँ हामीले सुरुमा चाहिँ हामीले बी पछि डी आउँछ होइन। बी कम्प्लिट भएपछि डी स्टार्ट भयो, बी कम्प्लिट भएपछि डी। त बी र डी र ई कम्प्लिट भएपछि जे स्टार्ट हुन्छ। त डी हाम्रो यहाँ छ, अब हाम्रो यो ई स्टार्ट हुन्छ। अब यसरी के गर्ने, सी पछि बीसी पछि हाम्रो सी पछि थियो हाम्रो यहाँ के अरे सुरुमा चाहिँ हामी सी पछि ई र आई रहेछ होइन। सी पछि हाम्रो के छ यहाँ हाम्रो एक्टिभिटी दिएको छ होइन। त्यसपछि हाम्रो बी र सी पछि आई, बी र सी पछि ई दिएको छ। त बीसी पछि ई र आई दिएको छ। त हाम्रो डी र ई चाहियो। त डी र ई र मैले ईलाई यहाँ जोइन गरिदिनु पर्यो। अब ईलाई यहाँ जोइन गर्दाखेरि डी र ई एक ठाउँमा यसरी एड हुँदाखेरि हाम्रो के स्टार्ट हुन्छ, जे। त डी र ई कम्प्लिट भएपछि हामीले के स्टार्ट गर्नुपर्छ, जे। यदि मैले यहाँ यसरी जीलाई यसरी मिलाउँदाखेरि यहाँ त हुँदैन। त्यसैले डी र ई कम्प्लिट भएपछि मात्रै जे स्टार्ट हुन्छ। हामीले चेक के गर्नुपर्छ, यदि कुनै एक्टिभिटी स्टार्ट भइरहेको छ भने त्यहाँ हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने, यदि मैले यहाँ चेक गरेँ भने मेरो अब यहाँ मैले चेक गरेँ भने जब यो पोइन्टमा मैले चेक गरेछु त यो पोइन्टमा मेरो सी छ र त्यसपछि मेरो बी मात्रै छ। र बी र सी जब कम्प्लिट हुन्छ तब ई र आई स्टार्ट हुन्छ। बी र सी कम्प्लिट भएपछि एउटा यहाँ ई छ र बीसी पछि यहाँ आई छ। एउटा ई स्टार्ट भयो र एउटा आई स्टार्ट भयो। र यसरी हामीले चाहिँ अब के गर्ने, हामीले अब यसरी हामी जुन छ अब एक्टिभिटी ए बी सी एफ यसरी जुन एक्टिभिटी दिएकै हुन्छ क्वेसनमा, त्यसपछि हामीले यहाँ जुन अब इभेन्ट नम्बर त जसरी इभेन्ट नम्बर यसरी पनि राख्नु 1 2 यसरी पनि स्टार्ट गर्न सकिन्छ। 3 4 5 माथिबाट स्टार्ट गर्दा पनि हुन्छ, तलबाट स्टार्ट गर्दा पनि हुन्छ। 1 2 3 4 5 6 7 8। र यसमा अब हामीले जुन ए छ, अब जुन अब ड्युरेसन हो, ए को 5 बी को 10 सी को 4 एफ को 7 आई को 12 डी को 15 ई को 5 जे को 6 जी को 15 एच को 8। र अब यसरी जब हामी निकाल्छौँ, अब ए को जुन हाम्रो यो सुरुको जुन इभेन्ट छ त यो 0 0 नै हुन्छ, इनिसियल 0 हुन्छ। अब 5 मा 0 एड गर्दा 5 मा जो हाम्रो 0 छ इनिसियल, 5 मा 0 एड गर्ने 5। त्यसपछि अब हाम्रो अब यहाँसम्म आउँछ। अब यहाँ आउँदाखेरि हामीसँग यहाँ के छ, बी छ। अब 5 मा अब जस्तै यहाँ 10 छ हाम्रो ड्युरेसन, 10 र 5 एड गर्दाखेरि के हुन्छ 15। 10 ड्युरेसन 10 अनि इनिसियल इभेन्ट कति छ 5, 10 + 5 गर्दाखेरि कति हुन्छ यहाँ 15। अब यसमा डीमा आउँदाखेरि जब हामी डीमा आउँछौँ तब हामीसँग दुईवटा अप्सन हुन जान्छ, डी र ई। हामी यसरी पनि आउन सक्छौँ, हामीसँग त यहाँ 3-3वटा अप्सन छ। हामी यसरी पनि आउन सक्छौँ, हामी यसरी पनि आउन सक्छौँ र हामी सीदेखि पनि आउन सक्छौँ। जब हामी 6 मा आउँछौँ त अब 6 मा हेरौँ। अब यहाँ हामी आउँदाखेरि यहाँबाट जब हामी यहाँदेखि स्टार्ट गर्छौँ त हामी हायर भ्यालुले चेक गर्छौँ होइन, हायर भ्यालु लिन्छौँ हामी। त्यसपछि अब 15 मा अब यसरी 6 मा आउँदाखेरि हामीसँग दुईवटा अप्सन छ। 6 मा आउँदाखेरि या त यसरी आउन सक्छौँ हामी, या त यसरी आउन सक्छौँ। 3वटा अप्सन रहेछ है, यसरी आउन सक्छौँ। अब 10 अब 15 यहाँ 15 छ र यहाँ 15 छ, 15 15 30 भयो ल, एउटा भ्यालु 30 भयो। त्यसपछि अब यहाँबाट आउँदाखेरि यहाँ यो 15 भयो। यो त डमी एक्टिभिटीको 0 हुन्छ ड्युरेसन, 15 + 0 15। अब 15 + 5 20, एउटा भ्यालु 30 आइरहेछ, एउटा भ्यालु 30 आयो, एउटा भ्यालु 20 आयो। अब यसरी आउँदाखेरि 5 + 4 5 4 9 9 + 5 14। त 14 आउँदाखेरि कुन भ्यालु ग्रेटर भयो, 30 भ्यालु ग्रेटर। त 30 भ्यालुले यहाँ चाहिँ 30 भ्यालु लिने।
अब त्यसै गरी सिमिलरली चाहिँ अब यसरी पनि निकाल्ने, यहाँ त एउटा अप्सन मात्रै छ, यहाँ त हामीले डाइरेक्ट लेख्दा हुन्छ है। यहाँ जब हामी यो पोइन्टमा आउँछौँ जब हामी सी पोइन्टमा आउँछौँ, सी पोइन्टमा पनि एउटा अप्सन छैन। अब सी पोइन्टमा पनि हामीसँग अब हामी यसरी आउन सक्छौँ। यो सी पोइन्टमा आउँदाखेरि अब हाम्रो यहाँ 15 कसरी भयो त? हामी यसरी पनि आउन सक्छौँ या त यसरी डाइरेक्ट पनि आउन सक्छौँ। त 4 छ यहाँ, जस्तै 4 र प्लस 5 कति हुन्छ? 9 हुन्छ। अब यहाँ अब 15 प्लस 0 15 त ठुलो भ्यालु कुन छ त्यो भ्यालुलाई हामी सबभन्दा पहिला के गर्ने, त्यो ठुलो भ्यालुलाई हामीले लिनुपर्छ। जब हामी यसरी फर्किन्छौँ, जब यसरी हामी ब्याकवार्ड हुन्छौँ, यसरी जब ब्याकवार्ड फर्किन्छौँ त्यसरी हामी के गर्नुपर्छ? सानो भ्यालु लिनुपर्छ। सिमिलरली यसमा पनि भयो होइन। अब यसमा पनि दुईवटा अप्सन छ। जब यो पोइन्टमा आउँछ हामीसँग अब यो बाटो आउनुपर्छ या त यो बाटो, हामीसँग दुईवटा डमी लाइनको बाटो अनि त्यसपछि यो बाटो, दुईवटा बाटो छ। अब यसमा गर्दा 15 प्लस 0 15 भयो। जब हामी 7 प्लस 5 12 हुन्छ, त ग्रेटर भ्यालु कुन छ? 15। त 15 भ्यालुलाई टेक गर्ने है। त्यसपछि अब हामीले सिमिलरली अब 8 मा आउँदा पनि त्यस्तै हो। 8 मा आउँदाखेरि कतिवटा बाटो छ हामीसँग? 1 2 3 तीनवटा बाटो छ हामीसँग। त 8 लाई अब जुन ग्रेटर भ्यालु छ त्यो एउटा लिने। अब 30 मा 6 36 भयो। 12 मा 15 कति हुन्छ? 12 मा 15 जोड्दा कति हुन्छ? त्यो भयो एउटा भ्यालु। त्यसपछि 30 र 8 मा गर्दा 38। यहाँ 27 हुन्छ, यहाँ चाहिँ 30 मा 36 र कुन भ्यालु सबभन्दा ठुलो छ त्यो भ्यालु चाहिँ हामीलाई लास्टमा 38 गर्ने, अर्को भ्यालु पनि 38 नै हुन्छ। अब यसरी गर्दाखेरि मैले पहिलो भिडियोमा पनि तपाईहरुलाई भनेको छु, जब हामी ब्याकवार्ड फर्किन्छौँ तब त्यहाँ पनि त्यही हेर्नुपर्छ। जब हामी यो पोइन्टदेखि यो पोइन्टमा जान्छौँ भने एउटा अप्सन मात्रै हुन्छ। जस्ट अब 30 बाट के गर्न हामी अब यसरी 38 बाट यो पोइन्टमा जाँदाखेरि 38 बाट 6 सबट्र्याक्ट गर्दाखेरि के हुन्छ? 32। जब हामी यो पोइन्टमा आउँछ हामीसँग एउटा अप्सन मात्रै छ, यो पोइन्टमा आउँछ अप्सन मात्रै छ। तर यो पोइन्टमा आउँदाखेरि हामीसँग दुईवटा अप्सन छ, जसमा त यो अप्सन र यो अप्सन। यसरी हामीले चाहिँ यो डायग्राम हामीले क्रिएट गर्न सक्छौँ। र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ 1 to 2 2 to 3 3 to 6 6 to 8 यसरी 5 प्लस 10 प्लस 15 प्लस 6 इक्वल टु 36 है। यसरी हामीले चाहिँ 8 to 10 अब 8 to 7 मा आउँदाखेरि कति हुन्छ? 8 to 7 मा आउँदाखेरि यहाँ 8 छ भने हामीसँग एउटा 38 बाट 8 सबट्र्याक्ट भयो भने 30। त्यसपछि 8 to यसमा आउँदाखेरि हामीसँग कुन छ? एउटा मात्रै छ अप्सन। त 38 बाट 12 गयो भने कति हुन्छ? 15। यसरी चाहिँ हामीसँग अप्सन हुँदाखेरि हामीसँग के हुन्छ भने हामी जब ब्याकवार्ड फर्किन्छौँ, जब हामी यो पोइन्टमा आउँछौँ त हामीसँग के अप्सन हुन्छ? हामीसँग त यो हुन्छ, हामीसँग त यो एउटा मात्रै अप्सन छ। हामीले एउटा सजिलो भयो। जब हामी यो पोइन्टमा पुग्छौँ हामी योसँग कतिवटा अप्सन छ? योसँग हामी जब ब्याकवार्ड फर्किन्छौँ यो पोइन्टमा हामीसँग यसरी हामी ब्याकवार्ड फर्किन्छौँ, यसरी हामी फर्किन्छौँ र यसरी हामी फर्किन्छौँ। अब यो पोइन्टमा फर्किँदाखेरि हामीले तीनवटै पोइन्टलाई कन्सिडर गर्नुपर्छ। अब यसरी यो एउटा बाटो छ र यो एउटा बाटो छ र यो एउटा बाटो छ। अब यो यसरी मैले 15 बाट 0 सबट्र्याक्ट गरेँ भने 15 भयो। अब यहाँबाट बाटोमा सबभन्दा त्यसपछि 32 बाट 5 गयो भने यो यहाँ भयो, एउटा भ्यालु यो भयो। अब त्यसपछि एउटा भ्यालु यो 38 बाट 12। त कुन भ्यालु सबभन्दा लोवेस्ट छ त्यो भ्यालु चाहिँ हामीले के गर्ने? कन्सिडर गर्ने। सबभन्दा लोवेस्ट भ्यालु चाहिँ कन्सिडर गर्नुपर्छ। र यसरी जब हामी अब यो पोइन्टमा आउँछ भने यो पोइन्टमा पनि हामीसँग तीनवटा अप्सन छ। अब यसरी आउन सक्छौँ, हामी यसरी आउन सक्छौँ र यसरी आउन सक्छौँ। जसको भ्यालु सबभन्दा लोवेस्ट छ त्यही भ्यालु हामीले चेक गर्नुपर्छ र हामीले लास्टमा चेक पनि गर्न सक्छौँ 5 - 5 = 0। र यसरी आउँदाखेरि 1 to 2 अब हामीले चाहिँ अब यो पोइन्टहरु लिनुपर्छ। अब 1 to 2 2 to 3 3 to 6 6 to 8 1 to 2 2 to 3 3 to 6 6 to 8 यसरी जोड्दाखेरि 36। सिमिलरली 26 27 21 32 35 यसरी जोड्दाखेरि जस्तै सिमिलरली 1 to 2 जस्तै 1 to 2 3 to 4 4 to 6 6 to 8
अब यसरी हामीलाई यहाँसम्म यो 8 सम्म पुग्नको लागि हामीलाई कतिवटा बाटो छ सिमिलरली लेख्दै जाने हो। यहाँ क्रमश सिरियल वाइज चाहिँ लेख्ने। हामीसँग कतिवटा बाटो जस्तै 1 to 2 2 to 3 3 to 6 6 to 8 कतिवटा बाटो छ। जस्तै हामीले 1 2 3 4 5 6 7 7वटा बाटो छ। तपाईहरु अब यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौं। जस्तै एउटा यो बाटो भयो, जसरी अब हामी डम्मी लाइनबाट यसरी गयो एउटा दुईवटा बाटो भयो, यो सिधा यसरी गए पनि हुन्छ, तीनवटा बाटो भयो, यसरी गयो भने चारवटा बाटो भयो, यसरी एउटा गयो भने पाँचवटा, यसरी एउटाबाट गयो भने 6वटा है। यसरी चाहिँ हामीले 7वटा बाटो चाहिँ यसमा टोटल चाहिँ 7वटा बाटो छ। र यसमा चाहिँ हामीले के हेर्नुपर्छ भने अब हामीले 38 त आउनु पर्यो, क्रिटिकल पाथ फाइन्ड गर्नुपर्छ। अब 1 to 2 2 to 3 3 to 4 4 to 5 5 to 7 7 to 8 मा के छ हाम्रो ABGH भन्ने के रे यसमा जुन हाम्रो छ एउटा क्रिटिकल पाथ आयो जसको भ्यालु हाम्रो critical activities ABGH. Thank you everyone for watching this video.